हेलो गाइज, वेलकम बैक टू माई चैनल। मेरे चैनल में फेरि तपाईहरुलाई हार्दिक स्वागत छ। अहिले म दोहात आरत पार्क में आइपुगि सकेको छु। हेलो गाइज, अहिले म दोहात आरत पार्क में आइपुगि सकेको छु। यो दोहात आरत पार्क को पार्किंग एरिया हो। यो अहिले तपाईहरु देख्दै हुनुहुन्छ, यो पार्किंग एरिया हो। पार्किंग यति धेरै प्रशस्त मात्रामा बनाइएका छन्, जति पनि यहाँ मानिसहरू रनिंग, जॉगिंग र वाकिंग गर्नहरू आउँछन् उनीहरूको निम्ति एकदमै पर्याप्त मात्रामा पार्किङको सुविधाहरू यहाँ छन्। पार्किङको कुरा गर्नु पर्दाखेरि अब हेर्नुस्, यो पार्क चाहिँ एक्ज्याक्टली कहाँ छ भनेर भन्नु पर्दाखेरि बहराइन अन्तर्राष्ट्रिय विमानस्थलको एकदमै अपोजिट, एकदमै नजदिकै छ। ल हेर्नुहोस्, अब यहाँ पार्किङको चाहिँ एकदमै राम्रो सुविधा छ। यहाँ के लेखेको छ, पार्किङ फर पिपुल विथ द स्पेसियल निड्स। यो चाहिँ अपाङ्गहरूको निम्ति, अपाङ्ग वृद्ध जो हिँड्नु सक्नुहुन्न, व्हील चेयरमा आउनुहुन्छ, अनि जो चाहिँ कसैले उसलाई सहारा दिएर डोयाएर लिएर आउँछन् उनीहरूले यो पार गर्ने ठाउँ हो। यति व्यवस्थित गरिएको छ। अनि यो पार्किङमा, यो पार्किङ स्लोटमा अरू कसैले पनि पार गर्दैनन्। यहाँ फेरि अब यस्तो पार्किङ बनाइएको छ जस्तो हरेक कारहरूको निम्ति यसरी एउटा कारको निम्ति एउटा यसरी मार्क गरेर स्लो, यो स्लोटलाई यसरी मार्क गरेर बनाइएको छ। यो देखिएको मार्क हो, यस्तो प्रकारले यो मार्कभित्र उनीहरूले पार गरेका हुन्छन्। यति धेरै अनुशासित मानिसहरू हुन्छन्। ल हेर्नुहोस्, अब पार्क यति धेरै सफा सुग्घर बनाएर राखेका हुन्छन्। अब यस्तो प्रकारले युज मी अथवा डस्टबिनहरूलाई पनि राखेका हुन्छन्। यहाँ अहिले बिहान सफाइ गर्ने मानिसहरू आएर यो ब्यागलाई उनीहरूले चेन्ज गरिसकेका छन्। हिजोदेखि लिएर अहिले बिहानसम्मको रातभरिमा जति पनि फोहोर मैलाहरू यसभित्र, यस युज मीभित्र हालेका थिए, त्यो बिहान अहिले क्लिनरले यहाँ अर्को नयाँ प्लास्टिक हालेर पुरानो प्लास्टिकको सामानलाई प्याक गरेर यहाँ बाहिर राखेका छन्। अब केही छिनमा गाडी आएर यसलाई लगेर डम्पिङ एरियामा लगेर उनीहरूले यसलाई फ्याँक्नेछन्। यति धेरै सफा, यति धेरै क्लिन छ यहाँको पार्किङहरू। ल हेर्नुहोस्, सबै मानिसले यस ठाउँमा नियमलाई पालन गर्छन्। भाइ सलाम अलैकुम, आपका नाम क्या है? मोतीलाल। आप क्या काम करते हैं? गार्डन में काम करता है। गार्डन में क्लीनिंग का काम करता है। दिन में कितना घंटा काम करते हैं? आठ घंटा में। आठ घंटा दस घंटा काम करते हैं। आप किधर का रहने वाला है, कौन सा देश का है? बांग्लादेश का है। ओके, सब घर परिवार फैमिली सब ठीक है? ठीक है, ठीक है। ओके भाई, थैंक यू। यसरी साफ गरेर यसरी डस्टबिनमा ठक्क यसरी हाल्छ नि। ल हेर्नुहोस् नि, यति राम्रो सफाइ गरेका हुन्छन्। यसरी सबै फोहोर मैलालाई यसरी यसमा हाल्छन् अनि प्याक गरेर उनीहरूले बाहिर हाल्छन्। म अब पार्कतिर प्रवेश गर्दैछु। गाइस ल हेर्नुहोस्, यति राम्रो यहाँ लोन पनि बनाइदिएका छन्। यो लोन चाहिँ दुबो रोपेर है यहाँ बिहान बेलुका पानी हाल्छन् एकदमै। लु हेर्नुहोस् यो पानीको पाइपहरूले एकदमै पानी भित्रभित्र जडान गरेका छन् यहाँ, अनि पानीहरू यो भित्रबाट पानीहरू एकदमै पाइप बिछ्याएर पानीहरू राखेका छन्, बनाएका छन्। अनि यो जब खोल्छन् यो पानीहरू पुरै यहाँनिर पानी आउँछन् अनि यो भिजाउँछ बिहान र बेलुका।
बिहान र बेलुका यो लोनलाई भिजाएर एकदमै हरियाली बनाउँछन्, समय समयलाई काटछाँट गरेर एकदमै राम्रो बनाएको हुन्छ। वाकिङ गरेर आएर थाकेको अवस्थामा यसरी आरामसँग बस्नको निम्ति काम आउँछ। ल हेर्नुहोस् कति सफा छ, एउटा छैन यानि प्लास्टिक पोलोथिन ब्याग भन्ने एउटा छैन, पानीको बोतल एउटा छैन, क्यान एउटा छैन, पेप्सी कोका कोलाको क्यान एउटै पनि छैन। लु हेर्नुहोस् कति सफा छ, कति सफा छ। यहाँका मानिसहरू कति अनुशासित छन्। यहाँका मात्र नभएर जब हामी बाहिरबाट यो देशमा आउँछौँ भने हामी पनि त्यति नै अनुशासित भएका हुन्छौँ। तर नेपालमा हामी जब घरमा जान्छौँ आफ्नो गाउँठाउँमा चाहिँ खाएको कुराहरूलाई हामीले जताततै फ्याँकिदिन्छौँ। आफ्नो गाउँघर आफ्नो सहर सबै हामीले फोहोर बनाउँछौँ। तर यहाँ हेर्नुहोस् त विदेशमा कति सफा छन्। खाएको कुराहरूलाई हामीले जहाँ पायो त्यहाँ हामी फाल्दैनौँ, एउटा निश्चित ठाउँमा डस्टबिनमा युजमा हामीले प्रयोग गर्छौँ। यो अगाडिदेखि नै सानो सानो बालकहरूको निम्ति पार्क हो, चिल्ड्रेन पार्क जस्तो बच्चाहरूको निम्ति खेल्नको निम्ति यहाँ जब फ्यामिलीजहरू आउँछन् बच्चाहरूलाई यहाँ खेल्नको निम्ति पनि यसरी पार्कमा बनाइदिएका छन्। यो निःशुल्क हो, यसमा कुनै फिस लाग्दैन। अहिले बिहानको 5:45 बहरानको टाइम अनुसार बिहानको 5:45 भइसकेको छ, घाम उदाइरहेको छ, तपाईँहरूले देख्दै हुनुहुन्छ क्यामेरामा। अहिले म दोहाद आरत पार्कमा आइपुगेको छु। ल अब म तपाईँहरूलाई यो दोहाद आरत पार्कमा कस्तो छ भन्ने कुरा अझै पनि देखाउँदै लैजानेछु। हेर्दै गर्नुहोला भिडियोलाई। यो माथिको चाहिँ देखिएका घरहरू यो टोयलेट अनि बाथरुमहरू हो। यहाँ तपाईँलाई म जिरोपट्टिबाट देखाउँछु। साथीहरू अहिले म दोहाद आरत पार्कमा छु है। अब यो दोहाद आरत पार्क यसमा यसको जुन कुल लम्बाइ छ, यसको लम्बाइ छ 3 किलोमिटर। अब म तपाईँलाई 3 किलोमिटर छ कि छैन यहाँ म तपाईँलाई देखाउँछु है त। लु हेर्नुहोस् यहाँ पनि लेखेको छ 3 किलोमिटर, यहाँ पनि 3 किलोमिटर लेखेको छ है। मतलब यहाँबाट चाहिँ सुरु हुन्छ। अब यहाँभित्र एउटा लगुन छ, लगुन यो पुरै एउटा 3 किलोमिटरभित्र बनाइएको एउटा यो लगुन हो। तपाईँहरूले हेर्दै हुनुहुन्छ अहिले है, यो लगुन हो। यसको वरिपरि बनाइएको छ यो 3 किलोमिटरको रनिङ जगिङ अनि वाकिङ गर्नुको लागि एउटा बाटो बनाइएको छ है। यो बाटो बनाइएको छ, यो बाटोको जुन चौडाइ छ लगभग 30-40 फिटको, कमसेकम पनि 40 फिटको चौडाइमा बनाइएको छ। अनि यो यो बाटोमा यो सिमेन्टेड गरिएको छैन, यसमा ढलाइ गरिएको छैन। यसमा तल एकदमै राम्रो खालको बालुवा अनि माटोहरू कम्प्याक्ट गरेर अनि माथिबाट चाहिँ यिनीहरूले इँटा बिछ्याइएको छ। इँटा एकदमै राम्रो खालको स्ट्रङ इँटा बिछ्याइएको छ। ल तपाईँले हेर्नुहोस् त यहाँ मुनि ल इँटा बिछ्याइएको छ, देख्दै हुनुहुन्छ यो इँटा हो, यो इँटा हो। यो इँटा बिछाउनुको खास उद्देश्य चाहिँ के छ भने यहाँ समय समयमा यो पार्कको मर्मत गर्नको निम्ति अनि यहाँभित्र भएको ड्रेनहरूलाई यहाँभित्र भएको पाइपहरूलाई सम्पूर्ण कुराहरूलाई चाहिँ ठिक समयमा मर्मत गर्नको निम्ति सजिलो होस् भन्ने हिसाबले जहाँ मर्मत गर्नु छ त्यो ठाउँमा मात्रै खनेर निकाल्न सजिलो होस्, कम खर्च होस्, कम लागत लागोस् अनि कम जनसन्धान लागोस् भनेर हिसाबले यो बनाइएको हो।
त्यसले गर्दाखेरि तपाईँले देखिहाल्नु भयो। ल हेर्नुहोस् त ठाउँ ठाउँमै फेरि लु हेर्नु त डस्टबिन यसरी राखिदिएका छन्। यसरी ठाउँ ठाउँमा बोर्डहरू पनि जनचेतनाको निम्ति राखिदिएका छन्। यहाँ लेखिएको छ डु नट लिटर, फोहोर नगर्नु होला, यसरी बोर्ड राखिदिएका छन्। अनि यसरी ठाउँ ठाउँमा फिसिङ, यहाँ लेखिएको छ फिसिङ नट एलाउड, भनेपछि यो लगुनमा, यो खाडीमा, यो तालाबमा, यो पोखरीमा माछा मार्नु, फिसिङ गर्नु चाहिँ मनाइ छ भनेर लेखिएको छ। अनि यहाँ लेखिएको छ स्मोकिङ इज द स्ट्रिक्टली प्रोहिबिटेड, यहाँ धुम्रपान गर्नु पनि निषेध छ भनेर लेखिएको छ। किनभने यो स्वास्थ्यको निम्ति बनाइएको पार्क हो, त्यसैले गर्दा यहाँको सरकारले यी कुराहरूलाई यहाँ राखिदिएका छन्। अब यहाँ लेखिएको छ स्विमिङ नट एलाउड, स्विमिङ नट एलाउड, होइन यहाँ स्विमिङ गर्न सरकारले अनुमति दिएको छैन। अब हामी अगाडि बढ्छौँ। यो 3 किलोमिटरको यो वे छ, बाटो छ, अब तपाईँहरूले हेर्दै हुनुहुन्छ। ल यहाँ पनि हेर्नुहोस्, यो भित्र चाहिँ जिम हो, अहिले यहाँ सञ्चालन छैन रहेछ यो कोरोनाको कारणले गर्दाखेरि। अब यो रेस्टुरेन्टहरू हो, रेस्टुरेन्टहरू यो बिहान भन्दाखेरि बेलुकी पख चाहिँ सञ्चालनमा आएको हुन्छ। ल हेर्नुहोस् रेस्टुरेन्टहरू यसरी बनाइएका छन्। लर्नर्स रेस्टुरेन्ट, रेस्टुरेन्टभित्र बसेर खाने ठाउँहरू, यहाँ पनि बेगमाली फुलहरू पाइन्छन्। यो बेगमाली फुल हो, तपाईँले देख्दै हुनुभएको यो चाहिँ बेगमाली फुल है। ल हेर्नुहोस् नेपालमा पाइने फुलहरू यहाँ पनि फुलेको देख्न पाइन्छ, रोपेको देख्न पाइन्छ। ल हेर्नुहोस् ल साथीहरू, अहिले यो 3 किलोमिटरको जुन लगुनको वरिपरि, जुन यो पार्कको वरिपरि बनाइएको जुन बाटो छ, त्यसमा म अहिले यसलाई पार गर्ने कोसिस गरिरहेको छु। त्यही सन्दर्भमा जति देखिएका सिनहरू छ, कुराहरू छ, म तपाईँहरूलाई एक्सप्रेस गर्दै जानेछु। ल हेर्नुहोस् है, यो आउँदै गरेको चाहिँ गाडीको लागि होइन, हाय पानीको यो झरनाहरू पनि सानोतिनो बनाइदिएका छन्। अनि यसरी ठाउँ ठाउँमा बस्ने यसरी फलैँचाहरू पनि बनाइदिएका छन्। हेरिहाल्नुहोस् यो फलैँचाहरू जब वृद्ध आमा बाबाहरू, डिसेबल अपाङ्ग मानिसहरू यो ठाउँमा वाक गर्छन्, हिँड्छन् भने, अब या डिसेबल मानिसहरूलाई आफ्नो केयर गर्ने मान्छेले हिँडाउँछन्, व्हील चेयरमा हिँडाउँछन् या डोर्याएर हिँडाउँछन् भने, त्यो समयमा उहाँहरूलाई थाकेको महसुस भयो भने उहाँहरूले यस्ता जुन फलैँचाहरूमा यसरी बिसाउने गर्छ। लु हेर्नुहोस् त जहाँ तहीँ फलैँचाहरू, यहाँ पनि फलैँचा बनाइदिएका छन्। लु हेर्नुहोस् है, बस्ने बसेर उता समुद्रको किनारमा समुद्रको जुन दृश्यहरू हेर्नको निम्ति यसरी बनाइदिएका छन्। अब यो जुन लगाउन छ, यो पनि भयङ्कर
एकदमै मजबुत बनाइएको छ। लु हेर्नुस् यो ढुङ्गाहरू, यो ढुङ्गा सेतो देख्नु भएको छ, यो पानीदेखि माथिको ढुङ्गाहरू। यो ढुङ्गा चाहिँ यो चाहिँ यहाँ बयरानको होइन, यो चाहिँ यो ढुङ्गा चाहिँ साउदीबाट लिएको ढुङ्गा हो। यो ढुङ्गाहरू चाहिँ साउदीबाट लिएको है, साउदीबाट लिएर यहाँनिर किनारमा यसरी लगाइदिएका छन् ताकि यो समुद्रको पानीले यसलाई यहाँको माटोलाई नखियाओस् भनेर। ल हेर्नुहोस् लु यहाँ पनि हेरिहाल्नुहोस् है, ठाउँ ठाउँ नै हरेक डिजाइनको बस्ने चौताराहरू है, अनि ठाउँ ठाउँमै हरेक 50-100 गजमा यसरी युजमीहरू राखिदिएका छन् है। अनि मान्छेहरूले यसरी युजमीमा हेर्नुहोस् टिस्युहरू प्रयोग गरेर पनि मान्छेहरूले यसरी युजमीमा फाल्ने गर्छन्। बाटोमा एउटा पनि उहाँहरूले, ल हेर्नुहोस् यो वक गर्ने बाटोमा एउटा पनि यसरी उहाँहरूले फोहोर मैला फ्याँकेको देखिँदैन। ल हेर्नुहोस् यो रुखहरू पनि हाम्रो नेपालमा जस्तै छ गाइस, रुखहरू पनि सानो रुखहरू छन्, एकदमै राम्रो देखिन्छ यो सानो रुखहरू पनि। ल अब तपाईँहरूलाई म यहाँबाट फेरि अब यो लगुनको बारेमा, अघि मैले एउटा लगुन भन्ने कुराहरू शब्दहरू यहाँ निकालेँ, अब तपाईँहरू कतिले हेर्दै हुनुहुन्छ मेरो भिडियो भने, अनि तपाईँहरूलाई यो लगुन भनेको चाहिँ के हो भन्ने तपाईँहरूलाई एउटा मनमा जिज्ञासा लाग्यो भने म तपाईँहरूलाई यसको विषयमा छोटो एउटा यहाँ तपाईँहरूलाई बताइदिन्छु है। त भिडियो हेर्दै गर्नु होला है, भिडियो चाहिँ हेर्दै गर्नु होला, स्किप नगर्नु होला। मैले यो गर्मीमा, अहिले यहाँनिर 50 डिग्रीको गर्मी छ, यत्रो गर्मीमा पनि तपाईँहरूको निम्ति नेपालमै बसेर भए तापनि बयरान हेर्नुहोस्, बयरानमा पार्किङ गर्ने अनि बयरानमा वाकिङ गर्ने, जगिङ गर्ने, रनिङ गर्ने ठाउँहरू कस्ता रहेछन् भनेर मैले तपाईँहरूलाई देखाउनको निम्ति आज यस्तो गर्मीमा पनि म आएको छु। तपाईँहरूले हेर्दै गर्नु होला है। अब तपाईँलाई यहाँनिर अलिकति यहाँबाट देखाइदिन्छु तपाईँलाई यो लगाउनको विषयमा। अब यो अहिले अगाडिपट्टि जुन गाडी कुदिरहेको रोड छ, यो रोडदेखि पल्लोपट्टि चाहिँ, यहाँदेखि पल्लोपट्टि चाहिँ ठुलो समुद्र छ। अब यो समुद्रदेखि यहाँ एउटा तपाईँलाई देखाउँछु है म, एउटा सानो यहाँ उहाँहरूले के बनाएको छ है यहाँको सरकारले, म तपाईँहरूलाई देखाउँछु। म यो देखाउनेको निम्ति यहाँ आएको भने तपाईँहरूलाई मैले पक्कै यो देखाएरै छोड्नुपर्छ, यो बुझ्नु जरुरी पनि छ, यो बुझ्नु आवश्यक छ। हेर्नुहोस् है त माथि, ल अब म तपाईँहरूलाई के भन्छु भने, ल यो माथि चाहिँ रोड छ, यहाँ गाडी कुदिरहेको तपाईँ देख्दै हुनुहुन्छ है, देख्नुभयो यहाँ माथि गाडी कुदिरहेको हुन्छ। यो गाडी कुदेदेखि पल्लोपट्टि चाहिँ ठुलो समुद्र छ है, यो समुद्रदेखि यता चाहिँ यो सानो एउटा यहाँनेरि उहाँहरूले एउटा कुलो भनौँ न, कुलो जस्तो बनाएर, हाम्रो नेपाली भाषामा कुलो भनौँ, कुलो जस्तो बनाएर, है भाइ कैसा है, हाउ आर यू, क्या करते हो आप, इधर ही काम करता है, इधर काम करता है गार्डन में, ओके। अनि यहाँनेरि यो पानीलाई चाहिँ उनीहरूले के गरेको छ, उता बाटो सानो एउटा क्यानल बनाएर यहाँमाथि त बाटो रोड बनाइदिएको छ गाडीहरू कुद्नको निम्ति, तर यहाँ मुनिबाट क्यानल बनाएर उहाँहरूले चाहिँ पानीलाई चाहिँ कता लिएको छ, यता लिएको छ है, तपाईँले देख्नुभयो नि यता लिएको छ। यो यसलाई भन्छ अङ्ग्रेजीमा लगुन भन्छ, एउटा खाडी भनौँ न, एउटा दह भनौँ, एउटा ताल भनौँ, अब जुनै शब्दले भने पनि हुन्छ। लु हेर्नुहोस् यस्तो बनाएको छ, हेर्नुहोस् त यहाँ मुनि, यहाँ माथिबाट वाकिङ वे बनाएको छ, हामीले हिँड्ने वाक गर्ने बाटो बनाएको छ, उसको पल्लोपट्टि रोड बनाइदिएको छ है। अनि यहाँनेरि चाहिँ यस्तो प्रकारले यहाँ पानी यता छिराएर यो एकदमै यसरी के बनाएको छ, यो एउटा ठुलो ताल बनाएको छ, यसलाई भन्छ लगुन।
अहिले लगभग लो टाइड नै छ भनौं न अहिले अहिले पानी यहाँ फुल भएको छैन तपाईले देख्दै हुनुहुन्छ यहाँ उसमा जुन ढुंगाको मुनि उसमा यो लो टाइड छ यो समुद्रमा एउटा ज्वार भाटा जस्तो चल्छ समुद्रमा एउटा ज्वार भाटा चल्छ त्यसलाई भन्छ ज्वार भाटा चल्दाखेरि उता ठुलो समुद्रमा ज्वार भाटा चल्दाखेरि त्यो पानीहरु छिटिएर छाल चाहिँ एउटा बगेर जब यता आउँछन् भने यो यो तलाब के हुन्छ अलि माथि भरिएर आउँछ त्यसलाई भन्छ हाई टाइड अनि फेरि त्यो पानी स्वाट्टै फेरि बगेर जान्छ त्यसलाई भन्छ लो टाइड अहिले अलमोस्ट मिडियममा छ भन्नु न लो टाइड पनि छैन हाई टाइड पनि छैन तर लो टाइड हुँदा चाहिँ यसमा पानी बिल्कुलै यहाँ हुँदैन पानी सबै बगेर फेरि उता मुख्य समुद्रतिर गइरहेको हुन्छ हाई टाइड हुँदाखेरि चाहिँ उताबाट ठुलो समुद्रले पानी फ्याकेर यता उसमा लिएको हुन्छ यो लगुनमा लिएर जम्मा गरिदिएको हुन्छ त्यसले गर्दाखेरि अहिले चाहिँ यो मिडियममा छ तपाईले हेर्दै हेर्दै गर्नु होला अब म तपाईलाई पर गएर अझै देखाउँदै छु ल हेर्नुस् कति राम्रो ब्रिज बनाइदिएको छ सफा छ हेर्नुस् न सबैभन्दा पनि मजाको कुरा चाहिँ के छ भने सफा क्लीन एकदमै क्लीन के हिँडौँ हिँडौँ घुमौँ घुमौँ लाग्ने जति घुमे पनि कहिले नथाकिने त्यस्तो फिल हुने के नाक यस्तो गरेर छोपेर हिँड्नु पर्दैन हाम्रो नेपालमा त पार्कतिर गयो भने गनाएर हिँड्नै सकिँदैन ल हेर्नुहोस् यहाँ सेक्युरिटी बस्ने क्याबिनहरू पनि ठाउँ ठाउँमा यसरी बनाइदिएको हुन्छ यो सेक्युरिटी बस्ने क्याबिन हो है यसरी ल हेर्नुहोस् ठाउँ ठाउँमै यसरी एकदमै राम्रो बनाइदिएको हुन्छ सरकारले र हेर्नुहोस् कति राम्रो बनाइदिएको छ ल यो अगाडिपट्टि कति राम्रो यसरी बोट बिरुवाहरू लगाइदिएका छन् यो बोट बिरुवा यहाँ पनि हरेक ठाउँमा राखिदिएको छ यसरी बोर्डहरू स्विमिङ नट एलाउड यहाँ स्विमिङ पौडी खेल्न अनुमति छैन भनेर कुनै कुनै त अब केटाकेटीहरू अहिलेको जमानामा हाम्रो जवान युथहरू हाम्रा छोराछोरीहरू हाम्रा भाइ बहिनीहरू ए म त स्विमिङ जानिहाल्छु भनेर कहिले काहीँ जम्प गर्छन् अनि एकदम लो टाइड भएको बेलामा फेरि समुद्रको पानीले तानेर कहाँ पुर्याउँछन् थाहा हुन्न त्यसले गर्दा सरकारले यहाँ सेफ्टी एन्ड सुरक्षाको निम्ति यसरी राखिदिएका छन् बोर्डहरू ल हेर्नुहोस् स्वास्थ्यको निम्ति यसरी कति राम्रा राम्रा रुखहरू यसरी रोपिदिएका छन् वाकिङ गर्ने बाटोको दाहिने र बायाँ है अनि अब यहाँ अब अहिले त यहाँ त पत्ताहरू यसरी झर्दैछ यो रुखको पत्ताहरू झर्दैछ यहाँ काम गर्ने हाम्रै विदेशी भाइहरू यहाँ यो पत्ताहरू सोरेर यसरी यो डस्टबिनमा उहाँहरूले हाल्छन् अनि यसलाई लगेर फेरि डम्प गर्छन् र उता लगेर फालिदिन्छन् भाइ हेलो भाइ सलाम अलैकुम हाउ आर यु वालेकुम सलाम वेयर आर यु फ्रॉम बांग्लादेश का है बांग्लादेश ओके आपका नाम क्या है मेरा नाम मोहम्मद कुद्दुस मियां मोहम्मद कुद्दुस मियां यस ओके आप कौन सी कंपनी का है गॉल फिनिशिंग यस अभी बहरीन में आया हुआ कितना साल हो गया 12 साल हो गए 12 साल हो गया अभी छुट्टी जाके कब आया 5 साल हो गए 5 साल हो गया अभी तक 5 साल के बाद छुट्टी नहीं गया नहीं छुट्टी नहीं गया क्यों अभी थोड़ा प्रॉब्लम है मनी का प्रॉब्लम है महीने में कितना सैलरी मिलता है महीने 150 डिनर 150 ओके अच्छा है सैलरी है ना खाना अपना है रहने का कंपनी का अकोमोडेशन कंपनी का नो खाना मेरा है लेकिन रूम मेरा है